जापानमा एउटा दुखद घटना घटेको छ। जापानमा एक नेपाली विद्यार्थीको निधन भएको छ र निधन चाहिँ दुई अन्य नेपाली युवाबाटै हत्या भएको आशंका र सम्भावना देखिएको छ। घटना जापानको फुकुओका शहरमा भएको हो। जापानमा अध्ययनरत एक नेपाली विद्यार्थीको असामयिक निधन भएको छ। प्रहरीले बताएको प्रारम्भिक जानकारी, घटनाको प्रकृति तथा मृतक र आरोपित व्यक्तिहरूको सम्बन्धका आधारमा मृतक सुजन वर्षिलाको हत्या भएको ठानिएको छ। जापान समाचारलाई प्राप्त जानकारी अनुसार मृत्यु हुनेमा गोर्खाका सुजन वर्षिला हुन्। घटना गत शुक्रबार जनवरी 7 तारिख राति भएको हो। अन्दाजी 22 वर्षीय जापानी भाषा विद्यार्थीको रूपमा अध्ययनरत वर्षिलालाई उनका दुई साथीहरूले हत्या गरेको ठानिएको छ। हत्या आशंका गरिएका आरोपितका एकजना सोही भाषा विद्यालयमा अध्ययनरत नेपाली हुन् भने अर्का एक सोही विद्यालयका पूर्व विद्यार्थी हुन्। प्राप्त जानकारी अनुसार हत्या आरोपीमध्ये एक सोही विद्यालयमा पढेका तर हाल भिसा समस्याका कारण नेपाल फर्कने तयारीमा रहेका थिए। स्रोतका अनुसार मृतक वर्षिला र आरोपित ढकाल र मगरथरका युवाबीच अघिल्लो दिन विवाद भएको बताइन्छ। सोही विवादका कारण शुक्रबार राति सँगै बसेर मादक पदार्थसहित खानपिन गरेका तीनजना बीच विवाद थप बढ्न पुग्दा वर्षिलाको दुईजना मिलेर हत्या गरेको हुनसक्ने घटनाक्रमले देखाएको छ। विवरणहरू अनुसार हत्या आरोपीहरूले नै घटना पश्चात एम्बुलेन्स बोलाएको पाइएको छ। तर एम्बुलेन्स पुग्दा वर्षिलाको निधन भइसकेको पाइएपछि एम्बुलेन्समा रहेका स्वास्थ्य कर्मी र कर्मचारीहरूले प्रहरी बोलाएर घटना सुम्पिएको थियो। एम्बुलेन्सका कर्मचारीहरूले वर्षिलाको मुखबाट रगत बगेको सहित घाउचोट तथा असामान्य मृत्यु जस्तो पाएपछि प्रहरीलाई बोलाएको थियो। घटनास्थलको अवस्था ढिलो गरी एम्बुलेन्सलाई खबर, अभियुक्तद्वयले प्रहरीलाई दिएको जानकारीहरू एक आपसमा बाझिने र शङ्कास्पद लागेपछि प्रहरीले ढकाल र मगर दुवैलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको बताएको छ। घटनाको बारेमा मृतक वर्षिला अध्ययनरत विद्यालय फुकुओका स्थित एनआरएनए क्षेत्रीय समितिका पदाधिकारीसहित नेपाली राजदूतावास टोकियो लगायत नाम खुलाउन नचाहने अन्य पक्षसँग कुरा गर्दा घटना हत्याबाट प्रेरित भएको घटनाक्रमले स्पष्ट देखाएको छ। मृतक वर्षिला विद्यार्थी विषयमा अध्ययनका लागि 3 वर्ष अघि जापानको फुकुओकामा आएका थिए। मृतक सुजन वर्षिलाको शव हाल पोस्टमार्टमका लागि प्रहरीको नियन्त्रणमा रहेको छ। प्रहरीले मृत्यु शङ्कास्पद रहेको बताए पनि स्पष्ट कारण पोस्टमार्टम रिपोर्टपछि सोमबार थाहा हुने बताएको छ। घटनाको बारेमा नेपालमा रहेको परिवारलाई जानकारी गराइसकिएको बताइएको छ। यसबारेको विस्तृत समाचार जानकारी प्राप्त हुने क्रममा रहेकोले जापान समाचार .com वेबसाइट हेर्न अनुरोध गर्दछौँ। हामीले सामाजिक सञ्जालमा खोजेअनुसार मृतक सुजन वर्षिला उहाँ नै भएको हो कि जस्तो विवरणहरूले देखाउँछ। किनभने नेपाल गोर्खा घर नै हुनुभएको र फुकुओकामा नै बस्दै आउनुभएको र सोही विद्यालयमा पढ्दै गरेको विवरणहरू अनुसार तस्विरमा देखिनु भएको व्यक्ति नै सुजन वर्षिला भएको देखिन्छ। यद्यपि यो आधिकारिक भने नभएको जानकारी गराउँदछौँ। कुनै कारणवश भुलचुकमा गलत व्यक्तिको विवरण देखाइएको भएमा क्षमा चाहन्छौँ। तर विवरणहरू सबै हेर्दाखेरिमा चाहिँ मृतक व्यक्ति उहाँ नै हो कि भएको विवरणहरूले देखाएको छ। यसबारेको ताजा समाचार र अपडेट जापान समाचार .comको वेबसाइट, हाम्रो युट्युब च्यानल र टिकटकमा हेर्न सक्नुहुन्छ। साथै 24 घन्टा ताजा समाचारको लागि आफ्नो मोबाइलको प्ले स्टोर वा एप स्टोरमा गएर JAPAN SAMACHAR हानेर सर्च गर्नुभयो भने जापान समाचारको एप्लिकेसन पाउनुहुन्छ। मोबाइलमा डाउनलोड गर्नुभयो भने 24 घन्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ।